आज हामी सुरु गर्दैछौँ क्यापासिटर है। क्यापासिटर भन्यो के हो? क्यापासिटर हामी क्यापासिटर खास भन्ने बेलामा चार्ज स्टोरिङ डिभाइस भन्छ होइन, तर टोटल चार्ज अन क्यापासिटर इज जेरो। क्यापासिटरको नेट चार्ज गर्दा के हुन्छ? जेरो हुन्छ। क्यापासिटरको प्लेटहरूमा चार्ज राखेर त्यहाँ हामी इलेक्ट्रिक फिल्ड डेभलप गर्छौँ, त्यो इलेक्ट्रिक फिल्डमा एनर्जी हुन्छ। वास्तवमा क्यापासिटर इज एनर्जी स्टोरिङ डिभाइस, इट इज द इलेक्ट्रिकल एनर्जी स्टोरिङ डिभाइस है। क्यापासिटर इज इलेक्ट्रिकल एनर्जी स्टोरिङ डिभाइस। मैले कुनै पनि कन्डक्टरलाई चार्ज दिएँ ल, यो कन्डक्टर छ, यो कन्डक्टरलाई चार्ज दियो भने यसको सर्फेसमा चार्ज डिस्ट्रिब्युट हुन्छ है, चार्ज डिस्ट्रिब्युट हुन्छ नि है। यो चार्ज केमा डिपेन्ड हुन्छ? यसलाई चार्ज गर्नलाई मैले यसलाई पोटेन्सियल अप्लाई गर्नु परेन, ब्याट्रीसँग जोड्नु परेन, भोल्टेज दिनु परेन। जस्तै मैले यो कन्डक्टरलाई पहिला दस भोल्टको ब्याट्री जोडिरहेको थियो भने यसको सर्फेसको पोटेन्सियल दस भोल्ट हो, त्यो दस भोल्टको कारणले गर्दा सर्ट एन्ड चार्ज हालेन। अब मैले यसको पोटेन्सियल चेन्ज गरेर बिस भोल्ट बनाइदिएँ, ब्याट्री चेन्ज गरिदियो भने यसको सर्फेस पोटेन्सियल बढ्ने भयो, सर्फेस पोटेन्सियल बढ्दा के हुने भयो? चार्ज बढ्ने भयो। यसमा भएको चार्ज भनेको यसको पोटेन्सियल डिपेन्डेन्ट हुन्छ, चार्ज प्रपोर्सनल। कुनै पनि कन्डक्टरमा कुनै पनि सर्फेसलाई चार्ज गर्दा चार्ज प्रपोर्सनल टु पोटेन्सियल अन द सर्फेस हुन्छ, ठिक छ? चार्ज प्रपोर्सनल टु पोटेन्सियल अन द सर्फेस। यदि पोटेन्सियल मैले यसमा चेन्ज गर्ने हो भने यसमा भएको चार्ज पनि चेन्ज हुन्छ है, बुझ्यो? अब यहाँबाट मैले एउटा प्रपोर्सनालिटीको साइन राखिदिन्छु, प्रपोर्सनालिटी कस्ट इक्वल गर्दा या कस्ट नै लेख्नु पऱ्यो होइन, त्यो कस्ट नै हामी के भन्छौँ? क्यापासिटी भन्छौँ, सी इक्वल टु क्यू बाई बी हुँदो रहेछ, इज क्यापासिटी अफ द यो कसको क्यापासिटी भयो? एउटा कन्डक्टरको, ठिक छ? एउटा कन्डक्टर क्यापासिटी चाहिँ क्यू अपन भी। यदि हामीले सर्फेसमा चार्ज दिएको छ, सर्फेसको पोटेन्सियल थाहा छ भने त्यो बजारको क्यापासिटी निकाल्न सक्दो रहेछ है। सिम्पल एउटा फर्मुला क्यू अपन भी, यो कुनै पनि कन्डक्टरको लागि, कुनै पनि सर्फेसको लागि, जस्तो सुकै साइजको सेपको क्यापासिटरको लागि यही हो मेन फर्मुला भनेको है। क्यापासिटी क्यालकुलेट गर्ने मेन फर्मुला भनेको सी इक्वल टु क्यू बाई बी हुँदो रहेछ। उसमा यो क्यापासिटी केमा डिपेन्ड हुन्छ त? चार्जमा डिपेन्ड हुन्छ कि पोटेन्सियलमा डिपेन्ड, केमा डिपेन्ड हुन्छ? सर्फेसमा डिस्ट्रिब्युट हुने चार्ज, सर्फेसमा बस्ने चार्ज पोटेन्सियल डिपेन्डेन्ट भनेको होइन, पोटेन्सियल बढाउँदै जाँदा चार्ज बढ्दै गयो नि त, ठिक छ? क्यापासिटी केमा डिपेन्डेन्ट भयो? चार्ज र पोटेन्सियल दुइटा डिपेन्डेन्ट छ कि छैन? त्यो मलाई इन्टर्समा क्वेसन बनाइदिन्छ सानो एउटा, क्यापासिटी डिपेन्डेन्ट छ भन्छ। अब इन्टर्सको फर्म पनि खुलिसक्यो, राम्रो पढ है। क्यापासिटी डिपेन्ड छ, क्यापासिटी डिपेन्ड अन भन्यो, नम्बर एमा दियो तिमीलाई चार्ज, नम्बर बीमा दियो तिमीलाई पोटेन्सियल, अनि दिइरहेको छ तिमीलाई बोथ ए एन्ड बी दुइटै चार्ज र पोटेन्सियलमा डिपेन्डेन्ट। अर्को दिइरहेछ नन अफ दिस, नन अफ एभर, कहाँ टिक लगाउँछु? कुनमा टिक लगाउँछु भन त? सीमा टिक लगाउँछु होइन, सीमा टिक लगाउँछु हो, तर अब मान्छु पोटेन्सियल डिपेन्डेन्ट हुन्छ र मान्छु केमा डिपेन्डेन्ट हुन्छ? चार्जमा हो, केमा पनि डिपेन्डेन्ट हुँदैन। अनि चार्ज बढ्दै जाँदा पोटेन्सियल पनि बढ्छ अरे होइन, जुन पर्पोसमा चार्ज गर्छ त्यही पर्पोसमा पोटेन्सियल पनि त बढ्छ होला नि त, यो रेसियो त जहिले पनि त कन्स्टेन्ट हुन्छ। क्यापासिटी भन्ने कुरो त्यहाँ भएको चार्ज पोटेन्सियल डिपेन्ड हुने कुरा भइन्थ्यो नि त। अब मसँग क्यापासिटर छ, मैले बजारबाट भर्खर एउटा क्यापासिटर किनेर ल्याइदिएँ, भर्खर एउटा क्यापासिटर किनेर ल्याएको छु, सानो एउटा क्यापासिटर छ मसँग, अब त्यसमा चार्ज नै छैन,
त्यसको चार्ज नै छैन, मैले चार्ज राखेकै छैन, क्याप्टन जेरो भन्नु पाइन्छ? मैले जेरो क्याप्टन भयो, क्याप्टन किनेर लिएको हो त, त्यो भन्नु पाइन्छ? त पाइँदैन। चार्ज पोटेन्सियल केही पनि डिपेन्डेन्ट हुँदैन। जस्तै अहिले वायरमा करेन्ट बढ्दैछ होइन, यसको रेजिस्टेन्स यसमा भएको पोटेन्सियल करेन्टमा डिपेन्डेन्ट हुन्छ त। आर इक्वल भी अपन आई लेख्छु हामी, आर भनेको भिलाईमा डिपेन्डेन्ट हुन्छ त, अप्लाइरको प्रयोगता बग्ने करेन्टमा डिपेन्डेन्ट हुन्छ त, हुँदैन। यसको डाइमेन्सन डिपेन्डेन्ट हुन्छ। वास्तवमा आर भनेको हामी लेख्छौँ रोड एउटा पनि यस्तो फर्मुला पढ्छौँ पछि, ठिक छ? साइज डिपेन्डेन्ट हुन्छ, रेजिस्टेन्स डाइमेन्सन डिपेन्डेन्ट हुन्छ, क्यापेसिटर पनि डाइमेन्सन डिपेन्डेन्ट हुन्छ। क्यापेसिटर पनि के हुन्छ? डाइमेन्सन डिपेन्डेन्ट हुन्छ, यस्तो कुरामा डिपेन्डेन्ट हुँदैन है। अब ठुलो क्यापेसिटरको क्यापेसिटेन्स बढी हुन्छ, सानो साइजको क्यापेसिटरको क्यापेसिटेन्स कम हुन्छ। अब ठुलो भाँडोको क्यापेसिटेन्स बढी हुन्छ, सानो भाँडोसँग क्यापेसिटेन्स कम हुन्छ। 500 लिटरको पानी ट्याङ्की क्यापेसिटेन्स 1000 लिटरको ट्याङ्की भन्दा कम हुन्छ नि, हुँदैन र? यो पनि सबै साइज डिपेन्डेन्ट हो। यो चार्ज स्टोर गर्ने डिभाइस भयो, अब घरको पानी ट्याङ्की भनेको पानी स्टोर गर्ने डिभाइस, प्रपर त मिल्दो रहेछ नि, कुरा बुझ्यो बुझ्यो? भनेपछि चार्ज क्यापेसिटेन्स चार्ज र पोटेन्सियल कुनैमा पनि डिपेन्डेन्ट हुँदैन। अब केमा डिपेन्ड हुन्छ भन्दा साइजमा डिपेन्ड हुन्छ, जोमेट्रीमा डिपेन्ड हुन्छ, सेप साइजमा डिपेन्ड हुन्छ। अर्को कुरो त्यो त्यो अब्जेक्टको सराउन्डिङमा कुन मिडियम राखेको छ त्यो मिडियममा डिपेन्ड हुन्छ, अरू कुरामा डिपेन्डेन्ट हुँदैन है, बुझ्यो? यो इम्पोर्टेन्ट कुरो छ भन्नु पर्ने। ल जस्तै म सिम्पली एउटा क्यापेसिटर निकाल्ने प्रयास गर्छु कुनै एउटा कन्डक्टर सर्फेसको, होइन? हामीले यो युज गर्छौँ फर्मुला, यो फर्मुलाबाट फाइनली हामी फाइनल के फर्मुला निकाल्दा कुनै पनि क्यापेसिटरको क्यापेसिटी निकाल्दा त्यो साइज डिपेन्डेन्ट नै आउँछ। जस्तै एउटा स्पेरिकल सेल छ मसँग है, स्पेरिकल सेलको रेडियस आर छ, यो स्पेयर कन्डक्टिङ सेल है, यो कन्डक्टिङ स्पेयरलाई चार्ज दिइदिएँ मैले, यसलाई चार्ज दिइदिएँ, यसलाई चार्ज प्रोभाइड गर्दैन, चार्ज कहाँ बस्छ? कहाँ बस्छ? सर्फेसमा डिस्ट्रिब्युट हुन्छ। चार्ज के हुन्छ? सर्फेसमा डिस्ट्रिब्युट हुन्छ। अब मलाई यो एउटा कन्डक्टिङ सेलको क्यापेसिटेन्स निकाल्नु पऱ्यो भने म के गर्छु? क्यापेसिटेन्स इक्वल टु यसमा दिएको चार्ज अपन यसको सर्फेसको पोटेन्सियल गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो पर्छ त। हामीलाई थाहा छ स्पेरिकल सेलको सर्फेसको पोटेन्सियल कति हुन्छ, यसको सर्फेसको पोटेन्सियल कति हुन्छ? आर रेडियस भएको स्पेयरको सर्फेसको पोटेन्सियल कति? त्यो सर्फेस भएको चार्ज अपन 4πε ln रेडियस भनेर त्यो मैले पढाएँ नि त, यो मैले पढाएको भने तपाईँलाई यसबाट के देखियो? 4πε ln r देखियो। एउटा स्पेरिकल सेलको क्यापेसिटी कति हुँदो रहेछ? 4πε ln r हुँदो रहेछ। यो के डिपेन्डेन्ट छ? रेडियस डिपेन्डेन्ट। त सानो स्पेयर छ भने थोरै क्यापेसिटेन्स हुँदो रहेछ, ठुलो स्पेयर छ भने बढी क्यापेसिटेन्स हुँदो रहेछ। भनेपछि एउटा स्पेरिकल अब्जेक्टको हामीले क्यापेसिटी क्यालकुलेट गऱ्यौँ, 4πε ln r आयो, ठिक छ? यो तिमीले पहिला पढेको फर्मुला पनि होइन, बडीलाई चार्ज गर्दा त्यसको क्यापेसिटेन्स सिम्पली हामीले यो फर्मुला क्यालकुलेट गरिदिउँ है, ठिक छ? अब एकछिन सुन है, हामीले क्यापेसिटर बनाउने बेलामा यस्तो एउटा स्पेयर लिँदैनौँ, खास यसलाई हामी क्यापेसिटर भनेर त भन्दैनौँ, एउटा आइसोलेटेड स्पेयरको क्यापेसिटेन्स पनि निकाल्दै मैले। रियल क्यापेसिटर डेभलप गर्ने बेलामा हामी एउटाको ठाउँमा दुईवटा युज गर्छौँ, एउटा युज गर्नुभन्दा दुईवटा युज गर्दा त्यसको क्यापेसिटेन्स बढ्छ, क्यापेसिटेन्स बढ्छ। जस्तो इक्जाम्पलको लागि मसँग एउटा कन्डक्टर छ, यो कन्डक्टरलाई मैले चार्ज प्रोभाइड गरिदिएँ, एउटा कन्डक्टिङ सिटलाई मैले चार्ज प्रोभाइड गरिदिएँ भने हामीलाई थाहा छ यो चार्जको डिस्ट्रिब्युसन दुवै साइडमा हुन्छ है, हामीले पढायो कि होइन? यसको डिस्ट्रिब्युसन बोथ साइडमा हुन्छ, मानव यतापट्टि पोजिटिभ चार्ज यसरी आइरहेछ, यतापट्टि पनि चार्ज आइरहेछ। अब यो सिटको मलाई क्यापेसिटेन्स निकाल्नु सोध्यो, यो सिटको क्यापेसिटेन्स निकाल्नु सोध्यो भने यसको सर्फेसको पोटेन्सियल जान्नु पऱ्यो नि त, मैले थाहा पाउनु पऱ्यो नि त, यसको क्यापेसिटेन्स कति हुनुपर्छ? क्यापेसिटेन्स इक्वल टु प्रोभाइड मैले दिएको चार्ज अपन सर्फेसको पोटेन्सियल हुनुपर्ने भयो, मैले दिएको चार्ज अपन सर्फेसको पोटेन्सियल हुनुपर्ने भयो। अब एकछिनलाई मैले यसो गरिदिन्छु, यो सिटलाई एक्लो नराखेर यो एउटा कन्डक्टिङ सिट जुन थियो मैले क्यू चार्ज दिएको, यो क्यू चार्ज दिएको यसको नजिकै अर्को नेगेटिभ चार्ज सिट राखिदिन्छु, अर्को एउटा सिट लिन्छु त्यसमा म नेगेटिभ चार्ज दिन्छु, ठिक छ? यसमा नेगेटिभ चार्ज दिने बित्तिकै यसको यो पनि कन्डक्टिङ यो पनि कन्डक्टिङ सिट भएपछि चार्ज के हुन्छ? फेसिङ सर्फेसमा अट्र्याक्ट हुन्छ, यो सबै चार्ज क्यू चार्ज चाहिँ यता एपियर हुन्छ, यो सबै नेगेटिभ क्यू चार्ज कहाँ एपियर हुन्छ?
यता एपिर हुन्छ नि भाइ, दुइटै इन्ट्रेक्सनमा हुँदा ठिक छ। अब हेर त, अघि मैले यो ड्रगको पोटेन्सियलले यो पदार्थको क्याप्सुल निकाल्नको लागि चार्ज अपन पोटेन्सियल गरेको हो कि होइन? अब यो ड्रगको पोटेन्सियल घट्यो कि बढ्यो? अघिभन्दा घट्यो कि बढ्यो? अरे यो ड्रगको पोटेन्सियल अब यो सिटको कारणले गर्दा हुने पोटेन्सियल पनि र यो नेगेटिभ अल्सरले यसमा दिने पोटेन्सियल जोड्नु परेन, सराउन्डिङमा अर्को बडी छ भन्दा त्यस्तो पनि त्यो पोटेन्सियल हुन्छ। उसमा यो ड्रगको पोटेन्सियलमा जुन भिडेस भन्दैछु, त्यो भिडेस भनेको पहिलाको यो पोटेन्सियल भीभन्दा सानो हुनु पऱ्यो कि? किन सानो हुनु पऱ्यो? यो पोजिटिभ चार्जको यो पोटेन्सियल पोजिटिभ भ्याल्यु हुन्छ पोटेन्सियलको, अनि नेगेटिभ चार्ज भनेर त नेगेटिभ पोटेन्सियल दिन्छ नि त, अनि पोटेन्सियललाई कम गरे गरेन त यो सर्फेसको पोटेन्सियललाई सराउन्डिङमा नेगेटिभ स्पेरिकल सराउन्डिङमा नेगेटिभ अब्जेक्ट छ भने, सराउन्डिङमा नेगेटिभ चार्ज बडी छ भने त्यसले यसको सर्फेसको पोटेन्सियललाई कम गरिदिँदो रहेछ। सर्फेसको पोटेन्सियल कम गर्नु भनेको क्यू इक्वल टु के अरे सी क्यापिटल सी इक्वल टु क्यू अपन बी, यो पोटेन्सियल कम हुनु भनेको क्यापिटल बढ्दो रहेछ। उसमा एउटा मात्रै सिट युज गर्नुभन्दा इक्वली अर्को चार्ज सेम चार्ज भने नेगेटिभ सिट नजिकै राखिदियो भने त पोटेन्सियल कम हुनु भएर क्यापिटल त बढ्दो रहेछ नि त होइन? तर नेगेटिभ सिट नगएर पोजिटिभ राखिदियो भने के हुन्छ? यो पोजिटिभ सिट राखिदियो भने के हुन्छ? यो पोइन्टको पोटेन्सियल बढ्छ, यो पोइन्टको पोटेन्सियल बढ्नु भनेको क्यापिटल किन झन् घट्ने भयो नि त होइन? त्यही भएर क्यापिटल डिजाइन गर्ने बेलामा दुइटा पोजिटिभ सिट लिइन्छ त लिँदैन, एउटा पोजिटिभ अर्को नेगेटिभ चार्ज सिट लिँदो रहेछ। एउटा पोजिटिभ यो एउटा पोजिटिभ स्पेस भएर बाहिर अर्को मैले नेगेटिभ स्पेसको बाहिर हालिदियो भने त्यति बेला त्यो सिटको त्यो स्पेसको जुन लागि क्याप्सिन थियो नि त्योभन्दा पनि बढी क्याप्सिन भेटिन्छ। कुरा बुझ्यो बुझ्नु? त्यही भएर हामीले एक्चुअली हामी क्याप्सिटर एउटा इक्विपमेन्टको रूपमा डिजाइन गर्ने बेलामा एउटा मात्रै कन्डक्टर युज गर्दैनौँ, एउटा मात्रै कन्डक्टर युज गर्दैनौँ, त्यसित हामी प्यारलली अर्को कन्डक्टर प्रयोग गर्छौँ जसमा नेगेटिभ चार्ज राखेको हुन्छ, यसमा पोजिटिभ चार्ज उसमा के राखेको हुन्छ? नेगेटिभ चार्ज राखेको हुन्छ। यस्तो तरिकाले क्यापिटल डिजाइन गरिन्छ। क्यापिटलहरूमा दुईवटा प्लेट किन युज हुनेछ थाहा पायो? अर्को अपोजिट चार्जको प्लेट युज गर्दा यसको सर्फेसको पोटेन्सियललाई घटाइदिँदो रहेछ, पोटेन्सियल घट्नु भनेको यो सिस्टमको क्यापिटल बढ्दो रहेछ, ठिक छ? त्यही भएर चाहिँ एउटाको ठाउँमा दुईवटा प्रयोग गरिदो रहेछ। बुझ्यो? सबैले कुरा बुझ्यो? ल उसो भए मैले एउटा अब क्याप्सुल बनाउन थाल्छु, यस्तो सिटहरूबाट पनि क्याप्सुल बनाउँछु, स्पेयरहरू पनि क्याप्सुल बनाउँछु, डिफ्रेन्ट टाइप क्याप्सुल बन्छन्। एउटा पोजिटिभ सिटको नजिक अर्को नेगेटिभ सिट राख्दा यो एउटा राम्रो क्याप्सुल बन्दो रहेछ, यसलाई हामी प्यारलल प्लेट क्याप्सुल भन्छौँ। एउटा स्पेरिकल भनौँ न सेल छ, त्यसको बाहिर अर्को मैले स्पेरिकल अब्जेक्ट राखिदिएँ, उसमा अर्कै नेगेटिभ चार्ज दिइदिएँ भने त्यसको पनि क्याप्सुल बढ्नु पऱ्यो नि त, भिसिनिटीमा अर्को चार्ज आउने बित्तिकै, ठिक छ? अपोजिट चार्ज आउने बित्तिकै के हुन्छ? क्याप्सुल बढ्दो रहेछ। कुनै पनि कन्डक्टर छ त्यसको क्यासटेन्स होला, त्यसको नजिक अपोजिट चार्ज कन्डक्टर ल्याइदियो भने यो सिस्टम क्यासटेन्स के हुन्छ? बढ्छ। तर पोजिटिभ नै चार्ज ल्याइदियो भने सेम टाइपको चार्ज ल्याइदिने के हुन्छ? क्यासटेन्स पनि घट्छ। बुझ्यो कन्सेप्ट? बुझ्यो? ल उसमा मैले अब यस्तो क्यापिटल बनाउनु पऱ्यो कि साइज पनि धेरै ठुलो नहोस्, एउटा त साइज डिपेन्डेन्ट छ, साइज धेरै ठुलो भयो भने फेरि पोर्टेबल नहोला नि त, तिम्रो मोबाइलको डिभाइसभित्र राख्नु पऱ्यो भने यत्रो यत्रो अब यो मैले चौक चौत्रो क्यापिटल बनाएर भयो त, यत्रो क्यापिटल बनाएर त भएन त। सानो एउटा क्यापिटल बनाउनु छ, साइज एकदम कम गर्नु छ, तर त्यसको क्याप्सटेन्सलाई बढी गर्नु छ, त्यो उपाय त म अप्नाउँछु। ल उपाय म डिफ्रेन्ट टाइपको क्यापेसिटर यहाँ बनाउँछु, पहिला म हेर्छु प्यारलल प्लेट क्यापेसिटर, बुझिरहेको छु क्यापेसिटर कन्सेप्ट? प्यारलल प्लेट क्यापेसिटर है सुरुमा, एक नम्बरमा छ, अघि हामीले भर्खर भन्यो प्यारलल प्लेट क्यापेसिटर बनाउनको लागि दुईवटा क्याप प्लेटहरू युज गरिन्छ होइन? एउटा पोजिटिभ चार्ज प्लेट, अर्को चाहिँ इक्वल एमाउन्टको नेगेटिभ चार्ज प्लेट। किन? किनकि त्यसले सर्फेस पोटेन्सियललाई डाउन गरिदिन्छ, पोटेन्सियल कम गरिदिन्छ, क्याप्सुललाई बढाइदिन्छ है त। अब प्यारलल प्लेट क्याप्सुल यस्तो हुन्छ र यो एउटा प्लेट होला, यो सबै कन्डक्टिङ प्लेटहरू हो, यसलाई अर्को प्लेट होला है, यो दुवै प्लेट्सलाई एकदमै कम डिस्टेन्समा सेपरेट गरेको हुन्छ। यो डी भनेको चाहिँ यसको एरिया छ, प्लेटको एरिया, यस्तो एउटा प्लेट हो, ठिक छ? मैले साइडबाट हेर्दैछु, साइड भ्यू हेर्दैछु, यो प्लेटको एरियालाई म ए भन्दैछु। यो सेम एरिया भएका प्लेटहरू छन्, प्यारलल प्लेटहरू छन्, प्यारलल राखिएको छ, यस्तो प्लेटहरू छन्, एउटा पोजिटिभ चार्ज दिन्छ, अर्कोलाई नेगेटिभ चार्ज दिन्छ है म, यसलाई मैले चार्ज दिएँ प्लस क्यू, फेसिङ सर्फेसमा आउने भयो क्यू चार्ज, यसलाई दिएँ मैले माइनस क्यू चार्ज, यो पनि यसरी
नजिकको सर्फेसमा बस्ने भयो है। अब हेर, यो एउटा प्यारलल प्लेट क्याप्चर बन्न जान्छ, प्यारलल प्लेट क्याप्चर बन्न जान्छ। यो ठाउँ मैले यो क्यापेसिटरको यो प्यारलल प्लेटहरूको इन्टेन्सिटी क्यालकुलेट गरेको कति हुन्छ? योभन्दा अगाडि हामीले गरेको थियो यो क्वेसन, यो पोजिटिभ लेयरले दिने इन्टेन्सिटी यतापट्टि सिग्मा बाई टू एफ साइलेन्ट नोट, एउटा लेयरको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी सिटमा यो हुन्छ भन्ने भयो नि, अनि यो नेगेटिभ सिटको कारणले गर्दा यो पोइन्टमा इलेक्ट्रिक फिल्ड कता नेगेटिभतिर जान्छ नि, फिल्डतिर यता जाने भयो सिग्मा बाई टू एफ साइलेन्ट नोट। यो ठाउँको इलेक्ट्रिक फिल्ड कति हुने भयो? जेरो हुने भयो। प्यारलल प्लेट क्यापेसिटरको सिटभन्दा बाहिरी रिजनमा इलेक्ट्रिक फिल्ड हुँदैन। जस्तै यो ठाउँ पनि तिमीले इन्टेन्सिटी क्यालकुलेट गर्यो भने यी दुवैका फिल्डहरू क्यान्सल आउट भएर इलेक्ट्रिक फिल्ड के हुन्छ? जेरो हुन्छ। पहिला बुझ्नुपर्ने कुरा, प्यारलल प्लेट क्यापेसिटर हामीले डिजाइन गर्दैछु भने बाहिरतिर के हुन्छ? इलेक्ट्रिक फिल्ड जेरो हुन्छ। अब भित्रतिर चेक गरौँ, यो पोइन्टमा इलेक्ट्रिक कति हुन्छ? यो पोजिटिभ सिटको कारणले गर्दा यतापट्टि, नेगेटिभ सिटको कारणले गर्दा कता? यतापट्टि हुन्छ। यो ठाउँको इलेक्ट्रिक फिल्ड त कति हुने भयो? जोड्नु पऱ्यो नि तिमीले, सिग्मा बाई टू एफ साइलेन्ट नोट प्लस सिग्मा बाई टू एफ साइलेन्ट नोट, यो गर्दा कति आयो? सिग्मा बाई एफ साइलेन्ट नोट। एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड यतापट्टि हुन्छ, त्यसको भ्याल्यु हुँदो रहेछ सिग्मा बाई एफ साइलेन्ट नोट। यो रिजनमा इलेक्ट्रिक फिल्ड रहेछ, यहाँ हामीले इलेक्ट्रिक फिल्ड क्याप्चर गर्यौँ, यता इलेक्ट्रिक फिल्ड छैन, यता पनि इलेक्ट्रिक छैन है। यो इलेक्ट्रिक फिल्ड भएको रिजनमा जति चार्ज स्ट्रङ गर्दै जान्छु त्यति स्ट्रङ इलेक्ट्रिक फिल्ड हुन्छ, ठिक छ? जति चार्ज स्ट्रङ हुन्छ त्यति चार्ज डेन्सिटी स्ट्रङ हुन्छ, मतलब यो रिजन भएको इलेक्ट्रिक फिल्ड स्ट्रङ हुन्छ। त एउटा स्ट्रङ इलेक्ट्रिक फिल्ड यहाँ डेभलप गरेर हामीले इलेक्ट्रोस्टेटिक एनर्जी यो रिजनमा यो ग्यापमा स्टोर गर्न सक्ने रहेछौँ। त यस्तो सिस्टमलाई भनिन्छ प्यारलल प्लेट क्यापेसिटर, बुझ्यो? अब तिमीलाई यही मल्टिपल चोइस क्वेसन भइसक्यो, सबै मैले एमसिक्यू लेखेर राख्नुपर्छ त। प्यारलल प्लेट क्यापेसिटर छ, साइडमा इलेक्ट्रिक कति हुन्छ भन्दा के भन्नु पऱ्यो? जेरो। भित्रको इलेक्ट्रिक कति हुन्छ भन्दा कति भन्नु पऱ्यो? सिग्मा बाई एप्सिलन नोट है। ल, यो क्यापेसिटरको मलाई एरिया थाहा छ, डिस्टेन्स थाहा छ, प्लेटहरूको प्लेटको एरिया थाहा छ। हामीले के बुझ्छौँ भने यसको एरियाको कम्पेरिजनमा यो डिस्टेन्स भनेको एकदम कम बुझ्छौँ। यो कम किन लिइन्छ? कम किन लिइन्छ भनेर यो सिग्मा बाई टू एप्सिलन नोट भन्ने फर्मुला मैले इन्फाइनाइटली लार्ज सिटको लागि मात्रै डिफाइन गरेको थिएँ, याद छ? मैले इन्फाइनाइटली लार्ज सिटको लागि मात्रै भनेको थिएँ, फाइनल सिटको लागि भनेको हो त, होइन। मैले फाइनल डाइमेन्सनको सिट लिइरहेको छु, एरिया भन्दैछु, डिस्टेन्स भन्दैछु, मसँग फाइनल एउटा सिट आइरहेछ भने अर्सुमा यो भित्री रिजनको इलेक्ट्रिक फिल्ड युनिफर्म नहुन पनि सक्छ। यो चिजलाई युनिफर्म मेन्टेन गर्नुको लागि यिनीहरूको प्लेटको डिस्टेन्स कम गरिदिएको, जति प्लेटको डिस्टेन्स एकदम कम डिस्टेन्समा राखेको हुन्छ प्लेट्सहरू, यो डिस्टेन्स जी भनेको एरियाको कम्पेरिजनमा धेरै कम हुन्छ, एकदम सानो हुन्छ, बुझ्यो? ताकि यो भित्रको इलेक्ट्रिक फिल्ड एउटा युनिफर्म मेन्टेन होस्, बुझिरहेको छ मेरो कुरा? त्यो एउटा युनिफर्म मेन्टेन होस् है। ल, अब हेर्नुहोस्, यो सिस्टमको क्यापेसिटेन्स निकालौँ त। अघि मैले एउटा कन्डक्टरको क्यापेसिटेन्स निकालेको थिएँ है, मलाई यो सिस्टमको क्यापेसिटेन्स निकाल्नु पऱ्यो भने चार्ज त मैले दिएको छु, क्यू चार्ज मैले कति दिएको छु? क्यू चार्ज दिएको छु, ठिक छ? क्यापिटल चार्ज यसलाई क्यू, यसलाई माइनस क्यू चार्ज दिएको छु, चार्ज थाहा छ, चार्ज अब पोटेन्सियल चाहियो मलाई। अब पोटेन्सियल त के चाहियो? यो पोइन्ट र यो पोइन्टको दुइटै पोटेन्सियल होइन कि, यो दुवै बिचको पोटेन्सियल डिफरेन्स चाहियो अहिले, चाहिएन? यो यो प्लेटको सर्टेन पोटेन्सियल होला, यो प्लेट पनि सर्टेन पोटेन्सियल होला, मलाई के चाहियो? यी प्लेट बिचको पोटेन्सियल डिफरेन्स चाहियो। त्यो पोटेन्सियल डिफरेन्स क्यालकुलेस गर्छु, अनि चार्ज गिभन छ, पोटेन्सियल डिफरेन्स गिभन छ भने चार्ज अपन पोटेन्सियल भनेको त क्यापेसिटी हुन्छ, त्यसरी क्यापेसिटी डिपेन्ड गर्ने हो। ल, पहिला पोटेन्सियल क्यालकुलेसन गर्नु पर्थ्यो, पोटेन्सियल डिफरेन्स। यहाँ सुन है, म यतातिर मुभ हुँदै जान्छु, यो डिस्टेन्स जी थियो, यो नेगेटिभ प्लेटबाट पोजिटिभ प्लेटतिर मुभ हुँदै गयो भने पोटेन्सियल त बढ्दै जान्छ नि, किन बढ्छ? किनकि इलेक्ट्रिक फिल्ड उता छ, इलेक्ट्रिक फिल्डको डिरेक्सनमा मुभ भइदियो भने पोटेन्सियल घट्छ, इलेक्ट्रिक फिल्डको डिरेक्सनको अपोजिट मुभ भइदिने पोटेन्सियल के हुन्छ? बढ्छ। मैले यो प्लेटबाट यो प्लेटसम्म अगाडि बढ्छु, यहाँदेखि यहाँसम्म मलाई कति डिस्टेन्स बढ्नु पऱ्यो? डी डिस्टेन्स बढ्नु पऱ्यो। डी डिस्टेन्स अगाडि बढ्दा पोटेन्सियलमा कति चेन्ज आउनु पऱ्यो? ई इन्टु डी आउनु पऱ्यो नि, त इडीले पोटेन्सियल बढ्ने हो नि त। नेगेटिभ प्लेटबाट पोजिटिभ प्लेटतिर मुभ हुँदा चेन्ज इन पोटेन्सियल हुनेछ कति? ई इन्टु डी पोजिटिभ भ्याल्यु हुनेछ। नेगेटिभबाट पोजिटिभ पोटेन्सियलतिर आउँदा इलेक्ट्रिक फिल्डको अपोजिटमा मुभ हुँदा
पोटेन्सियल बढ्छ, इडीले बढ्छ, चेन्ज इन पोटेन्सियल हुन्छ भन्ने हामीले पढ्यौँ केही न. र यो चेन्ज इन पोटेन्सियल डेल्टा भीलाई म भी भनिदिन्छु. भी इक्वल टु ई इन्टु डी हो, ठिक छ? यसलाई म भी भनिदिन्छु, पोटेन्सियल भी भनिदिन्छु क्यापेसिटरमा. ई इन्टु डी भयो होइन, ई भने कति हो? ई भनेको यो भित्रको इलेक्ट्रिक फिल्ड हो नि त. सिग्मा आफ्नो कति? एप्सिलन नट इन्टु डी. त सिग्मा कति हो? सिग्मा भनेको यसमा चार्ज क्यू दिइरहेको छु, प्लेट एरिया एमा छरिरहेको छ, त्यो प्लेट एरिया ए छ, चार्ज क्यू दिइरहेको छु भने सिग्मा भनेको त चार्ज डेन्सिटी चार्ज अफ एन एरिया एप्सिलन नट लेख्न पायो. उसो यो दुवै प्लेट बिचको पोटेन्सियल डिफरेन्स निस्क्यो. यो भनेको यो दुवै प्लेट बिचको पोटेन्सियल डिफरेन्स हो कि होइन? अब मलाई निकाल्नु भने के हो? मलाई निकाल्नु भने क्यापासिटेन्स, क्यापासिटेन्स इक्वल टु मैले दिएको चार्ज अफ भने ती दुइटा बिचको पोटेन्सियल डिफरेन्स चाहिँ त हो नि. मतलब मैले चार्ज कति हाल्छु? क्यू. अब पोटेन्सियल डिफरेन्स कति निस्क्यो? भर्खर क्यालकुलेट गर्यो, क्यू डी अपन ए एप्सिलन नट. ल हेर त के देखिने भयो? एप्सिलन नट ए अपन डी निस्किने भयो. प्यारलल प्लेट क्यापेसिटरको लागि यो क्यापिटललाई म सी नट भनिदिन्छु. मैले अहिले अबदेखि सम्झिनेछु सी नट. कुनै पनि डाइरेक्टिभ दिँदा राख्दाको केसमा क्यापिटललाई सी नट भनेर गर्नेछु. सी नट इक्वल टु एप्सिलन नट ए अपन डी हुँदो रहेछ यो प्यारलल प्लेट क्यापेसिटरको क्यापेसिटेन्स हुँदो रहेछ. बुझ्यो? प्यारलल प्लेट क्यापेसिटरको यो क्यापिटलको फर्मुला तिमीलाई थाहा थियो होला होइन? कसरी हामीले एकदम सर्टकट डेरिभेसन गर्दैछौँ. एप्सिलन नट ए बाइ डी हुन्छ. अघि मैले के भनेको थिएँ त एकछिन, कुनै पनि सिस्टमको क्यापेसिटेन्स केमा डिपेन्ड हुन्छ? साइज डिपेन्डेन्ट हुन्छ, डाइमेन्सन डिपेन्डेन्ट हुन्छ, त्यहाँ पोटेन्सियल राख्नु नराख्नु, चार्ज राख्नु नराख्नुसँग क्यापिटल डिपेन्ड हुन्छ त? हुँदैन. तर यो पनि साइज डिपेन्डेन्ट आयो नि त. एरिया बढी भएको क्यापेसिटरमा, एरिया बढी छ भने क्यापेसिटरको क्यापेसिटेन्स बढी हुने भयो. मतलब ठुलो क्यापेसिटरको बढी क्यापेसिटेन्स भयो. जति प्लेटहरू नजिक छन् त्यति क्यापेसिटेन्स बढी हुने भयो. तर सेपरेसन कम राख्ने, एरिया बढी बनाइदिने भने त्यसको क्यापेसिटेन्स के हुने भयो? बढी हुने भयो. यो प्यारलल प्लेट क्यापेसिटरको क्यापेसिटेन्स हो. बुझ्यो? यो फर्मुला त सबैले थाहा छ नि त है. तिमीहरूले पहिला पनि प्र्याक्टिस गरिसकेको फर्मुला हो. यो एउटा इन्ट्रेस्टिङ फर्मुला. हामीले सिम्पली चार्ज दियौँ, तिनीहरूमा पोटेन्सियल हुन्छ भने बुझ्यौँ, यो दुवै प्लेट बिचको पोटेन्सियल डिफरेन्स क्यालकुलेट गऱ्यौँ, ठिक छ? यो पोटेन्सियल डिफरेन्स थाहा छ भने सिम्पल कुनै पनि चिजको क्यापिटल निकाल्यो भनेको के अपन बी गरेर हो. त्यहीबाट मैले यसको क्यापिटल ड्राइभ गरिदिएँ है. ओके, एउटा क्वेसन. अ प्यारलल प्लेट, यो प्यारलल लेखेको मैले, अ प्यारलल प्लेट क्यापेसिटर has capacitance C if one of the plates is removed new capacitance will be न्यू क्यापेसिटेन्स इज अप्सन दिन्छु सी नै हुन्छ कि सी बाई टू हुन्छ कि जेरो हुन्छ. त्यसको आन्सर के होला भन्न सक्छु? कन्सेप्चुअल क्वेसन इन्ट्रेस्टमा त यस्तो त्यसो दिन्छ नि होइन? या त सिम्पल हुन्छ तर डरलाग्दो हुन्छ. एउटा मात्रै प्लेटको क्याप्टेन हुन्छ र ल अघि भर्खर कुनै पनि कन्डक्टर क्याप्टेन हुन्छ भनेको होइन. तिमीहरूले प्यारलल प्लेटलाई क्याप्टेनको रूपमा पढ्यौ तर एउटा मात्र प्लेट भयो भने कन्डक्टर त्यहाँ चाहिन्छ नि त, त्यसको पोटेन्सियल हुन्न. कुनै पनि अब्जेक्ट क्याप्टेनको क्याप्टेन हुन्छ. जस्तै यो पदार्थ छ, यसलाई तपाईँले चार्ज दिनुभयो भने यसको सर्फेसमा चार्ज बस्छ, ठिक छ? त्यसको सर्फेसमा के आउँछ? पोटेन्सियल आउँछ. यसको क्याप्टेन इक्वल टु तपाईँले दिएको चार्ज अपन पोटेन्सियल, त्यो क्यालकुलेट भयो नि त. एउटा मात्रै सिट छ भने त क्याप्टेन हुँदो रहेछ नि त. यसो हेर्दा क्याप्टेन नै हुँदैन, जेरो हुन्छ, टिक लगाइदिन्छ कतिले, धेरै जसो यहाँ टिक लगाइदिन्छ है. ल एकछिन मेरो कुरो सुन, अघि मसँग दुईवटा प्लेट थिए, यो एउटा पोजिटिभ प्लेट थियो, यो नेगेटिभ प्लेट थियो है. यिनीहरूको बिचको पोटेन्सियल डिफरेन्स के थियो? भी थियो. अघि पोटेन्सियल डिफरेन्स भी थियो है. अब सुन त, यो प्लेट नहुँदा
यसको पोटेन्सियल बढ्छ कि घट्छ? नेगेटिभ प्लेट अब पोटेन्सियल घटाइदियो है नि त, यसको सर्फेसको पोटेन्सियल सर्टेन थियो नि त है, सर्टेन पोजिटिभ पोटेन्सियल थियो। मैले यसको भिसिनिटीमा यसको नजिकै नेगेटिभ प्लेट ल्याइदिएर, नेगेटिभ चार्ज प्लेट ल्याइदिएर नेगेटिभ चार्जले दिने पोटेन्सियल नेगेटिभ भनेर यसको पोजिटिभबाट नेगेटिभ घटाउँदा अलिकति भ्याल्यु घटेको होइन त? नेगेटिभ नजिक ल्याउँदा यो पोइन्टको पोटेन्सियल घटेको हो, बढेको हो त, घटेको। तर यसको क्यापेसिटेन्स चाहिँ क्यू ओभन बी, यो घटेकोले क्यापेसिटेन्स बढ्न गएको दुइटा नजिक हुँदा। उसमा यो नेगेटिभ प्लेट हटाइदिने हो भने त यो पोइन्टको पोटेन्सियल त बढ्ने हो नि त, बढ्ने भएन। अब नेगेटिभ चाहिँ मैले हटाइदिएँ, एकछिन एउटा प्लेट हटाइदिने हो भने त पोटेन्सियल त बढ्ने हो नि त। अब यसको सर्फेसमा जति चार्ज छ यतापट्टि सेम नेगेटिभ चार्ज छ, दुवैले बराबर पोटेन्सियल दिइरहेको हुन्छ हाम्रो सर्फेसमा त, ठिक छ। उसमा एउटा सिट नहुनु भनेको त पोटेन्सियल त डबल भयो नि त, अब पोटेन्सियल डबल भयो होइन, दुइटैको पोटेन्सियल योगदान त उस्तै छ। उसमा अबको केसमा के हुने भयो भने, अब केसमा भिडेस भनेको पोटेन्सियल बढ्ने हो,